अगाडिपट्टि मुख फर्काएर टाउको जोड्नु पर्ने, पछाडिपट्टि मुख फर्काएर टाउको जोडिदिन्छिन् प्रसुतिले। जीव जीव भनेको महाराज नभन्दा भन्दै दक्ष प्रजापति त जुरुक्क उठे। अगाडिपट्टि मुख फर्किनु पर्ने, पछाडिपट्टि फर्किया छ ढाडपट्टि मुख। तै पनि दक्ष प्रजापति मुन्टो बटारी बटारी शिवजीपट्टि फर्केर हात जोडेर शिवजीको वन्दना गर्न लागे। भूयात ननुग्रह हो भवता कृतो मे दण्डस्त्वया मयि भृतो यदपि प्रलब्ध न ब्रह्म बन्धु सुचवां भगवन्नवज्ञा तोभ्यं हरेश्च कुताये वा धृतः व्रतेषु। हे प्रभु, हजुरले ममाथि कृपा गर्नुभयो, मलाई दया गर्नुभयो। शिवजी तीन छक पर्नुहुन्छ, महाराज टाउको छैन, बोकाको टाउको जोडेको छ, मेरो कारणले गर्दा यज्ञ विध्वंस भएको छ। त्यहाँमाथि दक्ष भन्दैछन् कि ममाथि कृपा गर्नुभयो, मैले के कृपा गरेँ? शिवजीले सोध्नुभएको थियो, प्रभु हजुरले म उदण्ड भएको थिएँ, हजुरले मलाई दण्ड दिनुभयो, आफ्नै मान्नुभएछ। के गरी बाटामा हिँड्दै गर्दाखेरि धेरै भुराहरू नालीमा फोहोरमा खेलेको देखियो भने, आफ्नो जस्तो लाग्यो भने, आफ्नै जस्तो विचार आयो भनेदेखि त्यो बालकलाई गाली गरिन्छ, पिटिन्छ। ए बाबु, तैँले फोहोर खेल्नु हुँदैन, नालीमा डुब्नु हुँदैन भनेर पिटिन्छ पनि, तर आफ्नो जस्तो लागेन भने वास्तै नगरिकन हिँडिन्छ। त्यसै गरी म पनि उदण्ड बनेको थिएँ, म पनि धेरै मातिसकेको थिएँ, हजुरलाई मैले बिर्सिएर अहङ्कार र अभिमानले युक्त बनेको थिएँ। आज हजुरको कारण द्वारा म पनि आफ्नो ठाउँमा आएको छु। आफ्नै ठानेर यो अब संस्कारबाट कर्मबाट आफूले गर्नुपर्ने कर्तव्यबाट टाढा भाग्न लाग्यो भनेर हजुरले मलाई दण्ड दिएर आफ्नै हो भनेर प्रमाणित गर्नुभयो। आफ्नो बच्चा बिग्रिन लाग्यो भने पिटी पिटिकन भए पनि ठाउँमा ल्याइन्छ नि, त्यसै गरी हजुरले पनि मलाई यो ठाउँमा ल्याउनको निमित्त यो दण्ड प्रदान गर्नुभएको भनेर दक्ष प्रजापतिले भगवान् शिवजीलाई वन्दना गर्न लागे। महाराज अब बोकाको टाउको छ भने आवाज कस्तो आउला? आवाज पनि बोकाको जस्तो आउँछ। त्यही भएर बोल्दाखेरि बम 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 भनेर दक्ष प्रजापतिले भनेछ। त्यतिखेर शिवजीलाई अचम्म लागेछ, ओहो मेरो ससुरबाको बोली त कति गजबको छ है, पड्काउने बम जस्तो बम बम मात्रै भन्छन् बुढा भनेर शिवजी हाँस्नुभएछ। कितका छोडी छोडी शिवजी हाँसेको हुनाले अहिले पनि शिवजीलाई हँसाउनको लागि भक्तजनहरूले शिवजीको मन्दिरमा गएर हर हर भोले बम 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 भन्छन्। त्यतिखेर आफ्नो ससुरबाको याद आउँछ, ओहो मेरो ससुरबाले पनि यस्तै गरी मलाई बम बम भन्नुहुन्थ्यो भनेर शिवजी खित्का छोडेर हान्नुहुन्छ अरे है। अनि दक्ष प्रजापतिले दुई हात जोडेर शिवजीको वन्दना गर्न लागे। नम शिवाय भोले, नम शिवाय, हर हर गङ्गे नम शिवाय, नम शिवाय भोले, नम शिवाय, हर हर गङ्गे नम शिवाय, नम शिवाय भोले, नम शिवाय, हर हर गङ्गे नम शिवाय। शिव शङ्कर भवान शङ्कर, उमा महेश्वर तव शरणं भोले। हे शिव शङ्कर भवान शङ्कर, उमा महेश्वर तव शरणं भोले। हे वृषभध्वज, हे धर्मध्वज, हे वृषभध्वज, हे धर्मध्वज, सांब सदा शिव त्वम शरणं भोले। नमः शिवाय भोले, नमः शिवाय, हर हर गङ्गे नमः शिवाय, नमः शिवाय भोले, नमः शिवाय, हर हर गङ्गे नमः शिवाय।
हे जगदीश्वर पिनाक पाणी त्रिनयन शंकर त्वम शरणं भोले। हे जगदीश्वर पिनाक पाणी त्रिनयन शंकर त्वम शरणं भोले। हे शशिशेखर सांब शिवा प्रिय हे शशिशेखर सांब शिवा प्रिय शिव गंगाधर तव शरणं भोले। नमः शिवाय भोले नमः शिवाय हर हर गंगे नमः शिवाय नमः शिवाय भोले नमः शिवाय हर हर गंगे नमः शिवाय। भुजंग भूषर तव शरणं भोले। हे अविनाशी कैलासवासी भुजंग भूषर तव शरणं भोले। हे वृषभध्वज हे धर्मध्वज हे वृषभध्वज हे धर्मध्वज सांब सदा शिव त्वम शरणं भोले। नमः शिवाय भोले नमः शिवाय हर हर गंगे नमः शिवाय नमः शिवाय भोले नमः शिवाय हर हर गंगे नमः शिवाय नमः शिवाय भोले नमः शिवाय हर हर गंगे नमः शिवाय हर हर गंगे नमः शिवाय हर हर गंगे नमः शिवाय। बोलो पशुपतिनाथ भगवान को जय जय हो। बोले बाबा को जय जय हो। इसरी दक्ष प्रजापति ले शिवजी को वंदना करे प्रार्थना करे शिवजी प्रसन्न हुनुभयो र त्यो यज्ञ परिपूर्ण गराउनु भयो। हे राजा परीक्षित यसरी दक्ष को यज्ञ शिवजीले अंत्य तो गत्व आएर पूर्ण कराए पछि बल्ल देवी देवताहरू प्रसन्न भए दक्ष पनि धन्य धन्य भए। अब राजा परीक्षित प्रश्न गर्नुहुन्छ गुरुदेव सतीले देह त्याग गर्नुपर्ने कारण के थियो ल सुन त्यसमा पनि एउटा इतिहास लुकेको छ। एकपल्टको कुरा हो शिवशंकर भोलानाथ कैलाशमा बसेर हातमा माला लिएर जप गरिरहनु भएको थियो। सती महारानीले गएर शिवजीलाई सोध्नु भएछ हे शिवजी हजुर त देवाधिदेव महादेव हुनुहुन्छ देवताको पनि देवता हजुरले कसको जप गरिरहनु भएको छ कसको माला जपिरहनु भएको छ सबैभन्दा ठुलो व्यक्तिले त कसैको माला जप्नु नपर्ने ध्यान गर्नु नपर्ने हजुर कसको ध्यान गर्नुहुन्छ भनेर सतीले सोध्नुभयो। शिवजी भन्नुहुन्छ आस्ते क्षमाला हृदि राम तत्त्वम् जीवाग्र भागे पर राम मंत्रम् यन्मस्तके केशव पाद तीर्थम् शिवम् महाभागवतम् स्मरामि। महाराज भगवान श्री राम को सधैंभरि म मंत्र जप्ने काम गर्छु राम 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 भनेर भन्छु किनकि प्रभु श्री राम को भनेको मेरो इष्ट देव हो मेरो आराध्य देव हो। शिवजीले भन्नुभयो त्यसो भए प्रभु हजुरको इष्ट देव आराध्य देव भगवान श्रीराम को दर्शन गर्ने इच्छा छ मलाई लिएर गएर एकपल्ट भेटाइदिनु पर्यो भगवान श्रीरामसँग भनेर सती महारानीले भन्नुभयो। अब हुँदैन भनेर के गरी भन्नु है ठिकै छ तिमीलाई म लिएर गएर भेटाउँछु भनेर सती महारानीलाई शिवजीले लिएर जानुभयो पञ्चवाटिकामा। आज भगवान श्रीराम सीता महारानी हराउनु भएको कारणले गर्दा सीताजीको खोजी गर्दै गर्दै पञ्चवाटिकामा रुमल लिएर बस्नुभएको रहेछ। शिवजीले र सती महारानीले गएर भेट्नुभयो। सतीले विचार गर्नुभयो
हो एउटा सामान्य व्यक्ति को जस्तो गरेर पत्नी हराएको उनाले पत्नी को खोजी गरेर पत्नीलाई समझेर रुने व्यक्ति पनि कहीं ईश्वर हुन सक्छ र शिवजीले देखाउनु भयो तर सती महारानीलाई विश्वास भएन। एकछिन भेटघाट भयो, भेटघाट भइसकेपछि शिवजी र सती महारानी दुवैजना कैलाश पर्वतमा जानुभयो। कैलाशमा पुगेपछि शिवजी ध्यान गर्न लाग्नुभयो। सतीलाई विश्वास भएन, परीक्षण गर्ने इच्छा भएछ। एकपल्ट रामको परीक्षण गर्नु पर्यो भनेर शिवजी ध्यानमा बसेको अवसर पारेर सती महारानी कैलाशबाट निस्केर त्यही पञ्चवाटिकामा फेरि आउनुभयो र सीताको रूप धारणा गरेर भगवान श्रीराम भएको ठाउँमा पुग्नुभयो। लक्ष्मणजी भाउजू कता जानुभयो, भेटिनु भएन भनेर खोज्दै हुनुहुन्थ्यो। खोज्दा खोज्दै सीताको रूप धारणा गरेर आउनुहुने सती महारानीलाई देख्नुभयो। लक्ष्मणले भन्नुभयो, दाजु दाजु हेर्नुहोस् त, ऊ भाउजू आउँदै हुनुहुन्छ भनेर देखाउनु भयो। ओहो सीता आए कि भनेर, मेरो सीते भनेर भगवान श्रीराम अगाडि बढ्दै हुनुहुन्थ्यो। अलि अगाडि गएपछि चिन्नु भएछ, सती महारानी नि सीता भनेर आउनुभएको कुरा थाहा पाउनुभयो। हत्तनपत्त गएर चरण पर्नुभयो। माता हजुरले यो के गर्नुभएको, हजुर त मेरो आमा हुनुहुन्छ। भगवान श्रीरामले यति भन्नुभएको थियो। सती महारानी लज्जाले युक्त हुनुभयो, कालो निलो बन्नुभयो महाराज, अनुहार पनि एकदम मलिन बनाएर त्यहाँबाट लज्जाले युक्त भएर कैलाश पर्वततर्फ लाग्नुभयो। यतापट्टि शिवजीले भगवान रामको ध्यान गरेर आँखा चिम्लेर समाधि कसेर बस्नुभएको थियो। भगवानको ध्यान गर्दा गर्दै, रामलाई स्मरण गर्दा गर्दै भगवान श्रीरामसँग सती महारानी सीता भनेर भेट्न गएको कुरा देख्नुभएछ। शिवजीले विचार गर्नुभयो, मैले भगवान श्रीरामलाई गुरु मानेको छु, मेरो इष्टदेव मानेको छु। अब सीताजीको सतीले रूप धारणा गरेको हुनाले आजको दिनदेखिबाट सती मेरो गुरुआमा भनेर त्यो बेलादेखिबाट गुरुआमाको दृष्टिले हेर्न लाग्नुभयो महाराज। त्यही भएर पनि सतीले देह त्याग गर्नुपरेको थियो। शिवजीलाई विभिन्न ठाउँमा लिङ्ग उत्पादन गर्नको निमित्त, पीठहरू उत्पन्न गर्नको निमित्त सतीको देह पतन गराउनु थियो। त्यो कारणले पनि सतीले देह त्याग गर्नुभएको थियो। हे राजा परीक्षित, अब तिमी के श्रवण गर्न चाहन्छौ त भनेर राजा परीक्षित गपुरमा सुखदेव स्वामीजीले अब आउने अध्यायको प्रतापबाट मनु र शत्रुपाका दुईवटा छोरा मध्येमा उत्तनपाद राजाको चरित्र कथा अगाडि बढाउँदै हुनुहुन्छ भन्ने सम्मानको कथा यस अध्यायबाट वर्णन भयो। बोलो भागवत भगवानको। मनु र शत्रुपाका दुईवटा